साथीहरु म तपाईहरुलाई आज चाहिँ तपाईको सर्वे गरेको डाटालाई कसरी चाहिँ क्याडमा फालेर कसरी कन्टुर तान्ने भन्ने विषयमा चाहिँ तपाईको सानो भिडियो बनाएको छु। तपाईं कृपया हेर्दिनु होला। सर्वप्रथम हामी चाहिँ एउटा क्याड फाइल खोल्छौं। क्याड खोलिसकेपछि त्यसपछि हामी चाहिँ सर्वे गरेर ल्याएको डाटालाई चाहिँ हामी खोलिसकेपछि यसमा भएको जुन हामीले विभिन्न किसिमका जस्तै अब जंगलहरु भए बाटोहरु इत्यादि हामीले मेसिनबाट सर्वे गरेको डाटालाई चाहिँ र डाटाबाटलाई चाहिँ एक्सलमा उतारेर हामीले चाहिँ यसलाई सिलेक्ट अल गर्छौं। म्यानुअली सिलेक्ट अल गरिसकेपछि हाम्रो डीटीएम हुन्छ SW DTM। यसबाट चाहिँ हामीले चाहिँ त्यो सर्वे गरेको ल्याएको डाटालाई चाहिँ क्याडमा चाहिँ एक्सपोर्ट गर्ने एउटा सफ्टवेयर हो। यसपछि हामी पोइन्ट्समा गएर चाहिँ इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेल गर्छौं। गरिसकेपछि इम्पोर्ट पोइन्ट्स गर्छौं। यो पोइन्ट लेभल स्केल भनेको चाहिँ तपाईको हामीले चाहिँ इम्पोर्ट गर्दाखेरिको पोइन्टको स्केल कति राख्ने भन्ने हो। म्यानुअली चाहिँ हामीले चाहिँ 0.05 राख्ने गरेको छौं, किनभने पछि हामीले त्यो पोइन्टबाट चाहिँ हामीले ड्रइङ गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो पोइन्टको स्केल थोरै घटाउँदाखेरि चाहिँ पछि हामीलाई चाहिँ ड्रइङ गर्न सजिलो भएको कारणले गर्दाखेरि हामी चाहिँ 0.05 मा गएर चाहिँ हामी इम्पोर्ट गर्छौं। यसपछि चाहिँ एक्सेललाई चाहिँ तपाईको सिधै क्याडमा चाहिँ हामीले डाटा फालिसकेको छौं। यसपछि हामीले यो डाटालाई कन्टुर तान्नु भन्दा अगाडि चाहिँ हामीले यो डाटालाई चाहिँ ड्रमा गएर चाहिँ एड बाउन्ड्री गरेर चाहिँ तपाईको चारैतिर तपाईको यो बाउन्ड्री लाइनले घेर्नुपर्छ, किनभने तपाईको पछि गएर तपाईको कन्टुर तान्दाखेरि बाउन्ड्री भन्दा बाहिर नजाओस् भनेर चाहिँ हामीले यसरी म्यानुअली चाहिँ तपाईको वरिपरि तपाईको चाहिँ बाउन्ड्री लाइन यसरी चाहिँ एड बाउन्ड्री गरेर बाउन्ड्री लाइन घेर्नुपर्छ। यति गरिसकेपछि तपाईको बाउन्ड्री लाइन तपाईको घेर्नुको अर्थ तपाईले पछि कन्टुर तपाईको फाल्दाखेरि तपाईको बाउन्ड्री भन्दा बाहिर नजाओस् भनेर चाहिँ हामीले बाउन्ड्री लाइन यसरी घेर्ने हो। यसपछि चाहिँ हामी तपाईको सिधै तपाईको पोइन्ट्समा गएर हामी चाहिँ प्रोसेस पोइन्ट गर्छौं। त्यसपछि सिलेक्ट अल गरेर चाहिँ ओके गरिदिन्छौं। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ प्रोसेसिङ सक्सेसफुली भइसकेको छ। हामी त्यसपछि यसलाई ओके गरिदिन्छौं। त्यसपछि फेरि हामी ट्रायंगुलेटमा गएर ट्रायंगुलेट गरेर तपाईको ट्रायंगुलेसन कम्प्लिट सक्सेसफुली भएको छ, यसलाई पनि हामीले ओके गरिदिन्छौं। यसपछि हामी अब थर्ड अप्सन्स भनेको कन्टुर चाहिँ ड्र गर्नेमा हामी आइसकेका छौं। अब कन्टुरमा गएर चाहिँ हामी ड्र क्विक कन्टुर भन्ने छ, यसमा गएर चाहिँ हामी सिधै तपाईको चाहिँ ड्र यसरी तपाईको ड्र गर्न सक्छौं। यसरी गरिसकेपछि तपाईको चाहिँ एकछिनमा तपाईको कन्टुर यतापट्टि तपाईको सफ्टवेयरले चाहिँ कन्टुर तान्दिन्छ। तपाईले देखिसक्नु भइसकेको छ साथीहरु। अहिले चाहिँ तपाईको कन्टुर तानिसकेको छ। यी तपाई मैले अघि भनेको थिएँ तपाईहरुलाई बाउन्ड्री भन्दा बाहिर चाहिँ तपाईको कन्टुरको लाइन नजाओस् भनेर चाहिँ हामीले बाउन्ड्री लाइन घेर्ने हो। यो गर्दाखेरि चाहिँ तपाईको बाउन्ड्री भन्दा बाहिर चाहिँ कन्टुर लाइन फाल्दैन। यसले चाहिँ बाउन्ड्रीलाई तपाईको कन्टुर लाइनलाई ब्रेक गर्ने काम गर्छ। यसपछि तपाईहरुलाई यसरी तपाईहरुले चाहिँ आफूले सर्वे गरेर ल्याउनु भएको डाटालाई चाहिँ इजिली तपाईहरुले चाहिँ एक्सेल बनाएर एक्सेलबाट चाहिँ घरमै बसी अथवा यसरी काम गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै पनि किसिमको तपाईहरुलाई समस्या भएछ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यही अनुसार म फेरि तपाईहरुलाई नयाँ अर्को भिडियो ल्याउने छु। यसरी नै तपाईहरुले घरमा बसेर यसरी काम गर्न सक्नुहुन्छ। हस्त युट्युबमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।